यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। जनगुनासोको गम्भीरतापूर्वक सम्बोधनबाट मात्रै सुशासनको अनुभूति दिन सकिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। जनगुनासो सम्बोधन गर्न हेलो सरकार 24 घण्टा सञ्चालनमा। संविधान दिवस 3 दिनसम्म भव्य रूपमा मनाउने सरकारको निर्णय। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापा विरूद्धको रिटमा आजदेखि पूर्ण इजलासमा सुनवाई हुने। सुडानको राजधानी खार्तुममा हवाई आक्रमणमा परि 20 जनाको मृत्यु र एशिया कप क्रिकेट अन्तर्गत आज नेपाल र भारत बीच प्रतिस्पर्धा हुने। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। सरकारले संविधान दिवसलाई विविध रचनात्मक कार्यक्रम सहित 3 दिन भव्य रूपमा मनाउने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा हिजो सिंहदरबारमा बसेको संविधान दिवस मूल समारोह समितिको बैठकले यही असोज 2, 3 र 4 गते विविध कार्यक्रमका साथ दिवस मनाउने निर्णय गरेको हो। कार्यक्रम अन्तर्गत असोज 2 गते विशेष संवाद जनचेतनामूलक कार्यक्रम, संविधान दिवस विशेषांक प्रकाशन अन्तर्क्रिया, 3 गते सैनिक मंच टोडी खेलमा संविधान दिवस विशेष समारोह गर्ने र असोज 4 गते जागरणमूलक कार्यक्रमका साथै 3 दिन दीपावली गर्ने तथा विदेश स्थित नेपाली दूतावास, कूटनीतिक नियोग तथा वाणिज्य दूतावासका साथै उपत्यका बाहिर पनि विविध कार्यक्रमको आयोजना गर्ने रहेको छ। बैठकलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले संविधान दिवस औपचारिक कार्यक्रम मात्र नभएर आम समुदायको उत्सव भएको बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक निकायको काम कारबाहीका सम्बन्धमा प्राप्त जनगुनासोलाई शीघ्र सम्बोधन गरी सुशासनको अनुभूति दिन सरकार क्रियाशील रहेको बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा रहेको हेलो सरकार कक्षको निरीक्षण र अनुगमनका साथै हेलो सरकार 24 घण्टा सञ्चालन हुने कार्यक्रमको हिजो शुभारम्भ गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले जनताका गुनासो जति गम्भीरतापूर्वक सम्बोधन हुन्छ, लोकतन्त्र त्यति नै बलियो हुने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले जनताको गुनासो तथा जिज्ञासाहरूको तत्काल उचित सम्बोधन गर्न नसकित जनता र सरकार बीचको दूरी बढ़दै जाने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले हेलो सरकारलाई केन्द्रीय स्तरमा मात्र सीमित नगरी प्रदेश र स्थानीय तहमा समेत विस्तार गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। समारोहमा नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले गुनासोहरू सम्बोधनका निम्ति र्यापिड रेस्पोन्स टीम समेत गठन गरी कार्यान्वयनमा ल्याइएको बताउनुभयो। सरकार र नागरिक बीचको सम्बन्धलाई अझै घनीभूत गराउन र शासकीय प्रणालीमा जनताको सहभागितालाई सक्रिय तथा सशक्त बनाउने अवधारणाका साथ 12 वर्ष अघि शुरू भएको हेलो सरकारलाई हिजोदेखि 24 घण्टा सञ्चालन गरिएको हो। यसअघि नेपाल टेलिकमबाट मात्रै सेवा प्रवाह हुने गरेकोमा विस्तारित गरिएको कार्यक्रममा हिजोबाट एनसेल मोबाइलबाट समेत गुनासो राख्न सकिनेछ। गुनासोहरू फोन, इमेल, फेसबुक, ट्विटर, पोर्टल, भाइबर, व्हाट्सएप लगायतका डिजिटल माध्यमबाट टिपाउन सकिनेछ। हेलो सरकारको डेस्कले प्राप्त गुनासोहरू तत्काल सम्बोधन गरी सोको जानकारी सम्बन्धित निवेदकलाई दिने व्यवस्था मिलाइएको छ। साथै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग सम्बन्धित गुनासोहरू सीधै सम्बोधन गर्ने व्यवस्था पनि गरिएको छ।
कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापा विरूद्ध सर्वोच्च अदालतमा परेको मुद्दा सुनवाई आजदेखि पूर्ण इजलासमा हुने भएको छ। त्यसअघि न्यायाधीशद्वय सपना प्रधान मल्ल र सुषमा लता माथेमाको संयुक्त इजलासले मुद्दालाई पूर्ण इजलासमा पठाउने निर्णय गरेको थियो। मुख्यमन्त्री थापाले विश्वासको मत लिँदा अपनाएको विधि असंवैधानिक भएको दावी गरी परेको रिट निवेदन सुनवाईका लागि पेशी तोकिएको थियो। यसअघि सर्वोच्चले कोशी प्रदेशमा विश्वासको मत लिएको प्रक्रिया नमिलेको बताउँदै कोशी सरकारलाई दीर्घकालीन असर पर्ने कुनै पनि निर्णय नगर्न आदेश दिँदै विश्वासको मत लिँदाको सक्कल फाइल झिकाउन निर्देशन दिएको थियो। परराष्ट्र मन्त्री नारायण प्रसाद एनपी साउदले कूटनीतिक संवादको माध्यमबाट सरकारले छिमेकी देशसँगको सीमा विवाद सुल्झ्याउने बताउनु भएको छ। नेपाल प्रेस युनियन ओखलढुंगा शाखाले हिजो जिल्ला सदरमुकाममा आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री साउदले यस्तो बताउनु भएको हो। चीनले गत सोमबार जारी गरेको आफ्नो देशको नयाँ नक्सामा नेपालको लिपुलेक, कालापानी र लिम्पियाधुरा क्षेत्रलाई नसमेटेको सम्बन्धी विवादलाई सरकारले वार्ता र कूटनीतिक संवादको माध्यमबाट समाधान गरिने बताउनुभयो। परराष्ट्र मन्त्रालयले शुक्रबार एक विज्ञप्ति जारी गरेर नेपालको नक्सालाई छिमेकी तथा अन्तर्राष्ट्रिय समुदायले सम्मान गर्नुपर्छ भन्ने धारणा सार्वजनिक गरिसकेको समेत उहाँले जानकारी गराउनुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले शिक्षा क्षेत्र पूर्वाधारको पनि पूर्वाधार भएकाले शिक्षाको उद्देश्य केवल बेरोजगारी समस्या समाधान गर्ने मात्र नभएको बताउनु भएको छ। हिजो सम्पन्न विश्वविद्यालय समन्वय समितिको बैठकमा उपप्रधानमन्त्री श्रेष्ठले अनुसन्धानात्मक, जनमुखी र सर्वसुलभ शिक्षाले मात्रै मानिसले जीवन उद्देश्य बुझ्ने बताउनुभयो। विश्वविद्यालय सुधारका विभिन्न एजेण्डाबारे छलफल भएको त्यस बैठकमा आयोग पदाधिकारीहरूले विश्वविद्यालयको सुरक्षाबारे प्राथमिक चासो राखेकोमा सुरक्षासहित शिक्षाको गुणात्मक विकास हुनुपर्नेमा उपप्रधानमन्त्री श्रेष्ठले जोड़ दिनुभयो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले मन्त्रालय, शैक्षिक निकाय र सरोकारवाला सबैको छलफल, मन्थन एवं सहकार्यबाट उचित मार्ग तयार गरिने बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाप्रतिको विश्वास जोगाउनु सरकारको प्रमुख उपलब्धि भएको बताउनु भएको छ। नेकपा माओवादी केन्द्र घोराई उपमहानगरपालिका समिति दाङले हिजो आयोजना गरेको कार्यकर्ता प्रशिक्षणमा मन्त्री शर्माले अहिलेको व्यवस्थाप्रति चरम निराशा फैलाउने काम भइरहेको बेला सरकारले व्यवस्थाप्रति विश्वास जगाउने काम गरेको बताउनुभयो। सत्ता र शक्तिमा पुगेकाहरूले जे गरे पनि हुने गलत प्रवृत्तिको अन्त्य गरी देशका उपप्रधानमन्त्री, गृहमन्त्री तहसम्म पुगेका व्यक्तिहरूलाई पनि कानूनी कठघरामा जाने स्थिति वर्तमान सरकारले सुशासनको पक्षमा गरेको प्रयासको परिणाम भएको मन्त्री शर्माले स्पष्ट गर्नुभयो। कार्यक्रममा नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य जयपुरी घरतीले नेतृत्वको राम्रो कामको समर्थन र गलत कामको आलोचना गरेर अघि बढ़न पनि नेता कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र अमेरिकी सिनेटका सदस्य क्रिस भान होलेन बीच भेटवार्ता भएको छ। सिंहदरबार स्थित एमाले संसदीय दलको कार्यालयमा हिजो भएको भेटमा मुख्यतः शान्ति प्रक्रिया, मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी कार्यान्वयन सम्बन्धमा छलफल भएको एमाले उपाध्यक्ष सुभाष नेमवाङले जानकारी दिनुभयो। भेटपछि संचारकर्मीसँग कुरा गर्दै उपाध्यक्ष नेमवाङले शान्ति प्रक्रियाका विषयमा पनि छलफल भएको जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय प्रतिबद्धता, सर्वोच्च अदालतको फैसला र शान्ति प्रक्रिया पीड़ित मैत्री हुने गरी टुंगोमा पुग्नुपर्छ भन्ने किसिमबाट मूलभूत छलफल भएको उहाँले जानकारी दिनुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालले गाई भैंसीमा महामारीका रूपमा देखिएको लम्पी स्किन रोग नियन्त्रणमा आएको बताउनु भएको छ। सिंहदरबार स्थित कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा उहाँले गाई वस्तुमा ठूलो संक्रमणका रूपमा देखिएको लम्पी रोग पछिल्ला दिनमा घट्ने क्रममा रहेको जानकारी दिनुभयो। सरकारले लम्पी स्किन रोगको उपचार र रोकथामका लागि सम्भव भएसम्मका सम्पूर्ण प्रयास गरेको भन्दै मन्त्री भुसालले रोग नियन्त्रणका लागि जोर्डन, तान्जानिया र टर्कीबाट भ्याक्सिन आयात गरी लगाउने व्यवस्था गरिएको जानकारी दिनुभयो।
प्रतिनिधि सभाका सांसदहरूले बाल विवाह अन्त्य गर्न विवाह गर्नु अघि केटा र केटी पक्षले अनिवार्य स्थानीय तहबाट सिफारिश लिनुपर्ने गरी कानून बनाउन माग गरेका छन्। महिला तथा सामाजिक मामिला समितिको हिजो सिंहदरबारमा बसेको बैठकमा सांसदहरूले बाल विवाह बढ़दै गएको सन्दर्भ उल्लेख गर्दै विवाह गर्नु अघि स्थानीय पालिका वा वडाबाट उमेर खुल्ने गरी सिफारिश अनिवार्य गर्ने व्यवस्था कानूनी रूपमा गर्न सके बाल विवाह अन्त्य हुने विचार व्यक्त गर्नुभयो। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिले लैंगिक समानताका लागि संरचना निर्माण गर्न लैंगिक उत्तरदायी बजेट कार्यान्वयन सम्बन्धी अनुगमन मूल्याङ्कन गर्न निर्देशन दिएको छ। समितिको हिजो सिंहदरबारमा बसेको बैठकमा समितिका सभापति प्रकाश पन्थले महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय महिला आयोग र राष्ट्रिय योजना आयोगलाई एक अर्काबीच समन्वय गरी लैंगिक समानताका विषयमा अध्ययन र निरन्तर अनुगमन मूल्याङ्कन गर्न निर्देशन दिनुभयो। जननायक बीपी कोइराला स्मृति ट्रस्टले यस वर्षको बीपी कोइराला स्मृति साहित्य सम्मान पुरस्कार र बीपी कोइराला स्मृति प्रजातन्त्र सेनानी सम्मान पुरस्कार घोषणा गरेको छ। ट्रस्टले बीपी कोइरालाको 110औं जन्म जयन्तीको अवसरमा हरेक वर्ष प्रदान गर्दै आएको पुरस्कार तथा सम्मान अन्तर्गत साहित्य पुरस्कार 2080 वरिष्ठ साहित्यकार डाक्टर राजेन्द्र विमल जनकपुर र प्रजातन्त्र सेनानी सम्मान पुरस्कार 2080 प्रजातन्त्र सेनानी दिल्ली रमण शर्मा रूपन्देहीलाई प्रदान गर्ने निर्णय गरेको हो। साहित्य सम्मान पुरस्कारको राशि 1,01,000 रूपियाँ र प्रजातन्त्र सेनानी सम्मानको पुरस्कार 51,000 रूपियाँ रहेको छ। ट्रस्टको पुरस्कार छनौट समितिका संयोजक डाक्टर ध्रुवचन्द्र गौतमको संयोजकत्वमा ट्रस्टका महासचिव रामचन्द्र पोखरेल र डाक्टर ज्ञानु पाण्डेको सिफारिश समितिले उक्त पुरस्कार दिने निर्णय गरेको हो। यसैबीच नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको आयोजनामा यही भदौ 24, 25 र 26 गते सम्पन्न हुने बीपी साहित्य महोत्सवको तयारीका लागि तयारी समितिको बैठक सम्पन्न भएको छ। बैठकमा पार्टी महामन्त्री विश्व प्रकाश शर्माले महोत्सवको समग्र उद्देश्य, महत्व र विस्तृत कार्यक्रमका बारेमा जानकारी दिनुभएको र आज दिउँसो 3 बजे पार्टीको केन्द्रीय कार्यालय बीपी नगरमा पत्रकार सम्मेलनको आयोजना गर्ने निर्णय गरेको पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलद्वारा जारी प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। काठमाण्डु महानगरपालिकाले अनधिकृत रूपमा सञ्चालनमा रहेका औषधि पसललाई कानूनी दायरामा ल्याउने भएको छ। काठमाण्डु महानगरपालिकामा सञ्चालनमा रहेका धेरै पसल कानून विपरीत रहेको भन्दै कानूनी दायरामा ल्याउन लागि जनाइएको छ। काठमाण्डु महानगरपालिका स्वास्थ्य विभागका प्रमुख रामप्रसाद पौडेलका अनुसार हाल काठमाण्डु महानगरपालिकाको क्षेत्राधिकारभित्र 2600 औषधि पसल सञ्चालन छन्। सञ्चालनमा रहेका औषधि पसल कानून विपरीत रहेको भन्दै प्रमुख पौडेलले सबै पसलको अनुगमन गरी गैर कानूनी रूपमा सञ्चालनमा रहेका औषधि पसललाई कार्यवाही गर्ने जानकारी दिनुभयो। यस्ता पसलमा अनधिकृत व्यक्तिले पनि औषधि बेच्ने गरेका छन्, जसका कारण अनावश्यक र चिकित्सकको सिफारिश बिनै औषधि बेच्ने र सोही अनुरूप बिरामीले सेवन गर्ने गरेको थाहा पाएपछि अनुगमन गर्न लागि पौडेलले बताउनुभयो। औषधि पसल सञ्चालन कार्यविधि तयार गरेको र सोही अनुसार अनुगमन गरी कार्यवाहीको दायरामा ल्याउने बताइएको छ। नेवारी समुदायले मनाउने बाघ जात्रा आज पोखरामा मनाइने भएको छ। नेवारी समुदायले गाई जात्रा मनाएको केही दिनमा अर्को जात्रा मनाउने तयारी गरेका हुन्। पोखरामा यो जात्रा 23 वर्षपछि पहिलो पटक निकाल्ने भएको बाघ जात्रा आयोजक समितिका सचिव सुनिल उलकले जानकारी दिनुभयो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले संरक्षित वन्यजन्तु गैंडाको आखेटो पहाड़ खाग सहित 4 जनालाई पक्राउ गरेको छ।
वन्यजन्तुको अंग अवैध रूपमा ओसार पसार तथा खरिद बिक्री गर्न लागेको विशेष सूचनाका आधारमा वातावरण तथा वन्यजन्तुसँग सम्बन्धित अपराध रोकथाम नियन्त्रण तथा अनुसन्धानका लागि ब्यूरोबाट खटिएको प्रहरी टोलीले काठमाण्डुको कागेश्वरी मनहरा नगरपालिका 7बाट उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा दोलखाको मेलुङ गाउँपालिकाका प्रदीप मगर, रामेछापको मन्थली नगरपालिका बस्ने वर्ष 50 का पूर्ण सिंह तामाङ, काठमाण्डु बुढा नीलकण्ठ नगरपालिका 13 का 31 वर्षीय श्रीकृष्ण नगरकोटी र नुवाकोट दुप्चेश्वर गाउँपालिकाका 35 वर्षीय कर्णा तामाङ रहेको ब्यूरोका प्रहरी परीक्षक नवराज अधिकारीले जानकारी दिनुभयो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले सोलुखुम्बु जिल्लाको लिखुपिके गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र भण्डारी सहित 3 जना विरूद्ध विशेष अदालत काठमाण्डुमा मुद्दा दायर गरेको छ। आयोगका अनुसार सो गाउँपालिका 2 को वडा कार्यालय भवन निर्माणका लागि जग्गा खरिद गर्दा अनियमितता गरेको पाइएपछि मुद्दा दायर गरिएको हो। बाँकेमा सवारी साधनको संख्या बढ़ेसँगै ट्राफिक व्यवस्थापनमा चुनौती थपिएको छ। बजार क्षेत्रमा अव्यवस्थित पार्किङ, सड़क पेटीको अतिक्रमण, ई रिक्साको बढ़दो चाप, छाडा पशु चौपाया र कम जनशक्तिको कारण ट्राफिक व्यवस्थापनमा चुनौती देखिएको हो। बाँकेबाट संवाददाता सरला सुवेदीको यो रिपोर्ट। पछिल्लो समय बाँके जिल्लामा सवारी साधन बढ़दै गएकोले ट्राफिक व्यवस्थापनमा थप चुनौती थपिँदै गएको छ। 2056 सालमा बाँके जिल्लामा तोकिएको जम्मा 24 जनाको ट्राफिक प्रहरीको दरबन्दी हाल पनि राज्यले थप गर्न नसकेको कारण बाँके ट्राफिक प्रहरीलाई समस्या थपिँदै गएको छ। दरबन्दीमा रहेका र काजमा रहेका गरी जिल्लामा हाल 72 जना ट्राफिक प्रहरीले बाँके जिल्लाभरि ट्राफिक व्यवस्थापन गर्दै आएका छन्। अरू सवारी साधन भन्दा पनि नेपालगञ्ज र कोहलपुरमा बढ़दै गएको ई रिक्सा र छाडा पशु चौपाएको कारण ट्राफिक व्यवस्थापनमा निकै चुनौती रहेको देख्न सकिन्छ। ट्राफिक दुर्घटना बढिरहेको मुख्य कारण भनेको पशु संख्यावादी सडकहरूमा नियन्त्रण छैन। बाँके जिल्लाको ट्राफिक व्यवस्थापन गर्न सवारी चालक र नागरिकहरूलाई जनचेतना जगाउने काम भए तापनि पूर्ण रूपमा यसको व्यवस्थापन हुन सकेको छैन। प्रविधिको प्रयोग गर्नुको साथै विद्यालय तथा स्थानीय स्तरमा ट्राफिक नियमका बारेमा जनचेतना आवश्यक रहेको ट्राफिक कार्यालय बाँकेका प्रमुख गोपीकृष्ण सुवेदीको भनाइरहेको छ। सुवेदीले सवारी व्यवस्थापन ट्राफिक प्रहरीको दायित्व भए तापनि सबै सरकारवाला निकाय र चालकहरूको हातेमालोले नै प्रभावकारी रूपमा ट्राफिक व्यवस्थापन गर्न सकिने बताउनुभयो। ट्राफिक व्यवस्थापनमा ट्राफिक प्रहरीको मात्र भर नपरेर हामी सबै जिम्मेवार र अनुशासित भएर सवारी साधन हाँक्ने गर्यौं भने 50% दुर्घटना न्यूनीकरणमा सहयोग पुग्ने देखिन्छ। सरला सुवेदी, रेडियो नेपाल, बाँके। धनकुटाको सागुरीगढ़ी गाउँपालिका र मोरङको केराबारी गाउँपालिकामा बर्खाको समय बाहेक अन्य समयमा खानेपानीको हाहाकार हुने गरेको छ। हिउँदका लागि बर्खामै मूल र आकाशे पानी जम्मा गरेर राख्नुपर्ने स्थानीयको बाध्यता रहेको छ। धनकुटाबाट संवाददाता ईश्वर थापाको रिपोर्ट। डाँडा बजार र पाटी गाउँका स्थानीयका आँगनभरि प्लास्टिकका बोतल, ड्रम र घैँटो छरपष्ट देखिन्छन्। यी बोतल, ड्रम र घैँटो बर्खामा पानी जम्मा गरेर हिउँदको लागि जोहो गर्नका लागि राखिएको हो। ड्रम, घैँटो र बोतलमा राखेको पानीकै भरमा हिउँदको 6 महिना गुजार्न बाध्य भएको मोरङको पाटी गाउँका मोहन राईले बताउनुभयो। बोतलमा पानी भर्न बाध्य छौं। असार साउनमा मूल फुर्दा आउने हो, तर घाम लाग्दा सुकिहाल्छ। अनि त्यो टिनमा झरेको पानीहरूलाई ड्रममा कलेक्ट गरेर बोतलमा भरेर स्टोर गरिराख्नु पर्छ। पानीको मुहान नभएकाले हिउँदमा पानीको संकट टार्न स्थानीयले वर्षातमै यसरी बोतलमा पानी भरेर राख्नु परेको हो। सागुरीगढ़ी र केराबारीका 250 परिवारलाई हिउँदको लागि पानी जोहो गर्नुपर्ने बाध्यता रहेको छ। यसरी जम्मा गरिएको पानी हिउँदमा कपडा धुन, सिंचाई तथा गाई बस्तुलाई दिन प्रयोग गर्ने गरेको स्थानीय विजय राई बताउनुहुन्छ। बर्खा टाइममा मुहान छ, जो मुहानमा चाहिँ पलाउँछ, बाँकदेखि उता चाहिँ हुँदैन। त्यही भएर हामी यस्तो ड्रममा, बोतलहरूमा पानी स्टक गरेर राखिन्छ। पानी हामीले अब ड्रममा राखेको चाहिँ खानुको लागि हो, बोतलहरूमा राखेको छ सब्जीहरूमा, फुल हुँदै अब त्यसरी नै। सो ठाउँमा निकै पहिलेदेखि नै पानीको समस्या रहेको छ। अघिल्लो पुस्ताले टाढाको खोला खोल्सीबाट ल्याएर पानीको उपयोग गर्ने गरेको र पछिल्लो समय ड्रम, विभिन्न पेय पदार्थका बोतल पाउन थालेपछि स्थानीयले बर्खाको पानी जोहो गर्न थालेका हुन्। हिउँदमा खानेपानीको जोहो गर्न अहिले पनि करिब 2 घण्टा टाढाको मुहानबाट पानी ल्याउनु पर्ने बाध्यता रहेको स्थानीय कल्पना राई बताउनुहुन्छ। दुःख हुन्छ नि त,
4-5 महिना त्यो चाहिँ अब यस्तै बोतलमा भरो डडामुङ्गी राखो अनि त्यहाँदेखि खाने बान्चे दिने जानुपर्छ तल। केही वर्ष अघि विदेशी दाताको सहयोगमा कुहिरोबाट पानी संकलन गर्ने परियोजना निर्माण गरे पनि सफल हुन नसक्दा समस्या लम्बिएको हो। अहिले पनि प्रदेश सरकारको 2 करोडको लगानीमा गत आर्थिक वर्षबाट शुरू भएको लिफ्ट आयोजनाको ट्याङ्की निर्माण बाहेक अन्य काम अघि बढ्न सकेको छैन। ईश्वर थापा, रेडियो नेपाल, धनकुटा। अब अन्तर्राष्ट्रिय समाचार। सुडानको राजधानी खार्तुममा सेनाको हवाई आक्रमणमा परि 2 बालबालिका सहित कम्तीमा 20 जनाको मृत्यु भएको छ। मारिनेहरूमा अधिकांश खार्तुमको काक्ला अल्कुब्बा क्षेत्रका रहेका अन्तर्राष्ट्रिय संचार संस्था बीबीसीले उल्लेख गरेको छ। हिजो राजधानी खार्तुममा धेरै क्षेत्रहरूमा भीषण हवाई आक्रमण भएको बीबीसीले जनाएको छ। सेना र अर्धसैनिक र्यापिड सपोर्ट फोर्स बीच खार्तुमको नियन्त्रणका लागि विगत 6 महिनादेखि युद्ध जारी छ। सुडानको स्वास्थ्य मन्त्रालयका अनुसार युद्धका कारण देशभर 1100 भन्दा बढ़ी व्यक्तिको मृत्यु भइसकेको छ, तर मृतकको वास्तविक संख्या अझ धेरै बढ़ी हुन सक्ने अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका। अब आर्थिक समाचार। वैदेशिक लगानी र निर्यात प्रवर्धनमा नेपाली कूटनीतिक नियोग र निजी क्षेत्र बीच सहकारी हुनुपर्नेमा आइतबार काठमाडौँमा आयोजित छलफल कार्यक्रमका वक्ताहरूले जोड़ दिनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको प्रभावकारी आर्थिक कूटनीतिका लागि नेपाली नियोग र निजी क्षेत्रको सहकारी विषयक छलफलका वक्ताहरूले त्यस्तो धारणा राख्नु भएको हो। छलफलमा परराष्ट्र मन्त्री एनपी साउदले निर्यात एवं पर्यटन प्रवर्धन र विदेशी लगानी आकर्षित गर्न निजी क्षेत्रको सक्रिय भूमिका आवश्यक रहेको बताउनु भयो। उहाँले विभिन्न मुलुकका लागि नेपालको तर्फबाट नियुक्त राजदूतहरूले निजी क्षेत्रसँग सहकार्य गर्नु आवश्यक भएको बताउनु भयो। नेपाल सरकार सुरक्षा परिषदका सल्लाहकार एवं पूर्व मुख्य सचिव शंकरदास बैरागीले नेपाली नियोगहरूले आफ्नो दायरा विस्तार गरी निजी क्षेत्रसँग सहकार्य गर्नुपर्ने बताउनु भयो। नेपाल सरकारका मुख्य सचिव वैकुण्ठ अर्यालले आर्थिक कूटनीति विस्तारका लागि बहुपक्षीय निकायहरूसँगको सहकार्य आवश्यक रहेको बताउनु भयो। त्यसका लागि निजी क्षेत्रले पनि वस्तु र व्यापार विविधीकरणमा ध्यान दिनुपर्ने मुख्य सचिव अर्यालले बताउनु भयो। कार्यक्रममा अर्थ सचिव अर्जुन प्रसाद पोखरेलले आर्थिक कूटनीति विस्तारका लागि सरकारले आवश्यक बजेट व्यवस्था गर्ने बताउनु भयो। छलफलमा नवनियुक्त राजदूत धनबहादुर ओलीले निजी क्षेत्रका सुझाव सुन्न आफूहरू तयार रहेको, तर निजी क्षेत्रले पनि मुख्य विषयमा केन्द्रित भई सुझाव दिनुपर्ने उल्लेख गर्नुभयो। कार्यक्रममा महासंघका निवर्तमान अध्यक्ष शेखर गोल्छाले अहिलेको अवस्थामा व्यवसाय विस्तारका लागि कूटनीतिक नियोगहरू मार्फत अवसर सृजना गर्नुपर्ने बताउनु भयो। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भुसालले कृषि क्षेत्रको सबैभन्दा ठूलो समस्याको रूपमा रहेको सिंचाईको समस्या समाधान गर्न प्रतिबद्धता व्यक्त गर्नु भएको छ। मुक्तिनाथ कृषि कम्पनी लिमिटेडले आयोजना गरेको कार्यक्रममा कृषि मन्त्री भुसालले कृषि क्षेत्रमा सबैभन्दा ठूलो समस्याको रूपमा सिंचाईको असुविधा नै रहेको उल्लेख गर्नुभयो। मन्त्री भुसालले हालसम्म 48% जमिनमा मात्रै सिंचाई भएको र त्यो पनि बर्खा आसपासमा मात्रै रहेको उल्लेख गर्दै बाह्रैमा सिंचाई हुने क्षेत्र भनेको 17 देखि 18% मात्र भएको बताउनु भयो। कार्यक्रममा कृषि मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्मा आचार्यले समग्र कृषि क्षेत्रको विकासका निम्ति निजी र सरकारी क्षेत्र बीच समन्वय एकता हुनुपर्नेमा जोड़ दिनुभयो। आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार। नेपाली महिला टोली मलेसियामा जारी आईसीसी महिला टी20 विश्वकप क्रिकेटको एसिया क्षेत्र छनौटको सेमिफाइनलमा प्रवेश गरेको छ। लगातार तेस्रो खेल जित्दै नेपाल सेमिफाइनलमा प्रवेश गरेको हो। यसअघि नेपालले पहिलो खेलमा मलेसियालाई 5 रनले स्तब्ध पारेको थियो भने दोस्रो खेलमा बहरानलाई 10 विकेटले पराजित गरेको थियो। तेस्रो खेलमा नेपालले भुटानलाई 3 विकेटले पराजित गर्यो। भुटानले दिएको 40 रनको लक्ष्य नेपालले 13.2 ओभरमा 7 विकेटको क्षतिमा पूरा गर्यो। नेपालका लागि कप्तान रुबिना छेत्रीले 12, कविता जोशीले 9, सीता राणा मगरले 8 रन बनाए। यसअघि मलेसियाको बाङ्गिङमा टस हारेर पहिला ब्याटिङ गरेको भुटानले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 39 रन मात्रै बनाए। नेपालकी पूजा महतोले 3, कप्तान रुबिना छेत्रीले 1, खुशी डंगोलले 1 र कविता कुमारले 1 विकेट हात पारिन्। सोमबार भारतलाई हराउँदै एसिया कपको सुपर 4मा पुग्ने लक्ष्यका साथ नेपाल मैदान उत्तर्ने भएको छ। नेपालले भारतसँग पहिलो पटक खेल्न लागेको हो। पहिलो भेटमा नै भारतलाई स्तब्ध पार्ने लक्ष्यमा नेपाल रहनेछ। एसिया कपको समूह ए को अन्तिम खेलमा नेपालले सोमबार भारतसँग खेल्दैछ। दुई देश बीचको खेल सोमबार दिउँसो 3:15 श्रीलंकाको क्यान्डीमा हुनेछ। समूह एबाट पाकिस्तानले सुपर 4मा स्थान बनाइसकेको छ। पाकिस्तान 2 खेलमा 1 मा जित र 1 मा अंक बाँड्दै
3 अंकका साथ सुपर 4 मा स्थान बनाएको छ। सुपर 4 मा स्थान बनाउने पाकिस्तान पहिलो टोली समेत बनेको छ। शनिबारको भारत र पाकिस्तान बीचको खेल वर्षाका कारण रद्द भएको थियो। शनिबारको खेलमा अंक बाँडेका कारण भारतलाई नेपाल विरुद्धको खेल जित्ने दबाव बढेको हो। सोमबार नेपालसँगको खेलमा पराजित भएमा भारतको एसिया कप यात्रा समाप्त हुनेछ। सो खेल शनिबारको जस्तै रद्द भएमा भने भारतले सुपर 4 मा स्थान बनाउनेछ। एसिया कपमा सहभागी 6 देश 2 समूहमा विभाजित रहेका छन्। हरेक समूहका शीर्ष 2 टोलीले सुपर 4 मा स्थान बनाउनेछन्। शीर्ष 2 टोलीले फाइनल खेल्नेछन्। म्यानमार विरुद्धको मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय फुटबल टोलीको घोषणा भएको छ। नेपाली राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनएचले आइतबार 23 सदस्यीय टोली घोषणा गर्नुभएको हो। प्रारम्भिक टोलीबाट अनिस देउला, विमल पाण्डे, दिपेन्द्र तामाङ, सीमान्त थापा, अञ्जल महर्जन, विवेक पौडेल, सन्तोष कार्की, कुशल फुयाल, विशाल तामाङ र विमल घरती मगर बाहिरिएका छन्। त्यस्तै हिसबु थपलियाले पहिलो पटक राष्ट्रिय टोलीमा स्थान बनाएका छन्। फिफा विश्वकप 2026 तथा एएफसी एशियन कप 2027 छनौट प्रारम्भिक चरणको तयारी स्वरूप नेपालले म्यानमारसँग 2 मैत्रीपूर्ण खेल खेल्न लागेको हो। म्यानमार विरुद्धको मैत्रीपूर्ण खेल म्यानमारको घरेलु मैदान याङ्गुङमा सेप्टेम्बर 8 र 11 मा हुनेछ। खेल समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो अजय बम। अब मौसम सम्बन्धी जानकारी। आज देशभर आंशिकदेखि सामान्य बदली रहे कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका 1-2 स्थानमा मध्यमदेखि हल्का वर्षा हुनुका साथै बागमती र गण्डकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन सहित अधिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 31.3 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस, वर्षा 0.1 मिलिमिटर। अहिले बिहानको सापेक्षिक आर्द्रता 89%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 देखि 33 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:44 भयो भने सूर्यास्त भरे साँझ 6:22 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। जनगुनासोको गम्भीरतापूर्वक सम्बोधनबाट मात्रै सुशासनको अनुभूति दिन सकिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। जनगुनासो सम्बोधन गर्न हेलो सरकार 24 घण्टा सञ्चालनमा। संविधान दिवस 3 दिनसम्म भव्य रूपमा मनाउने सरकारको निर्णय। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापा विरूद्धको रिटमा आजदेखि पूर्ण इजलासमा सुनवाई हुने। सुडानको राजधानी खार्तुममा हवाई आक्रमणमा परि 20 जनाको मृत्यु। र एसिया कप क्रिकेट अन्तर्गत आज नेपाल र भारत बीच प्रतिस्पर्धा हुने। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार बुलेटिन 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।